ललितपुरमा जारी कार्तिक नाच अन्तर्गत गैराती हिरण्यकश्यपु मञ्चन गरिएको छ। कार्तिक नाचको प्रमुख र विशेष नृसिंह अवतारमा हिरण्यकश्यपु दैत्यलाई नृसिंहले वध गरिने नाच मध्यरातमा देखाइएको हो। धार्मिकसँगै तान्त्रिक विधिले हिरण्यकश्यपु दैत्यलाई नृसिंहले वध गर्दा वास्तवमै बेहोस हुने हिरण्यकश्यपुलाई मङ्ग हिटीको पानी ल्याएर खुवाएपछि मात्रै होस आउने भएकोले यो नाचलाई अलौकिक तथा दैविक शक्ति मानिन्छ। नाचमा नारायणको अवतार नृसिंहले हिरण्यकश्यपुलाई वध गरेको पौराणिक कथा प्रस्तुत गरिन्छ। यो नाच तान्त्रिक शक्तिमा आधारित नाच भएकोले नाचमा खेल्ने कलाकारहरूले भोकै बस्नुपर्ने लगायतका नियम पालना गर्नुपर्ने हुन्छ। विक्रम सम्वत् 1697 पाटनका राजा सिद्धि नरसिंह मल्लले देश र जनताको कल्याणार्थ सो नाच चलाएका थिए। कार्तिक नाचको माध्यमद्वारा देशमा आउने विघ्न बाधा हटेर शान्ति र सुव्यवस्था कायम रहने विश्वास रहेको छ। कार्तिक महिनाभरि विभिन्न विधि र प्रकारका नृत्य प्रदर्शन गरिने भएकाले यस नाचलाई कार्तिक नाच भनिएको हो। कार्तिक 21 गते भक्त सुरदास प्याङ्ख नाचबाट सुरु भएको हो। कार्तिक नाच आज वस्त्रहरण लीला नाचसँगै समापन हुनेछ।